गण्डकी प्रदेशको 2297 हेक्टर क्षेत्रफलमा फैलिएको अधिकांश भिरालो भूगोलमा अवस्थित म्याग्दी पहिरो, कटान, बाढी र आगोलागी जस्ता विपदका हिसाबले जोखिमयुक्त जिल्ला हो। विक्रम सम्वत 2072 साल वैशाख 12 गते शनिबार मध्याह 11:56 गोर्खाको बारपाक केन्द्रबिन्दु भएको 7.6 रेक्टर स्केलको विनाशकारी भूकम्प र त्यसपछिका पराकम्पनहरूले 14वटा जिल्लामा ठूलो जनधनको क्षति भयो। यो भूकम्पबाट म्याग्दी लगायत 31वटा जिल्ला प्रत्यक्ष प्रभावित भए। म्याग्दीमा भूकम्पले निजी आवास, सरकारी र सामुदायिक विद्यालयका भवन, खानेपानी, सिँचाइ, सडक, लघु जलविद्युत परियोजनाका भौतिक संरचनामा क्षति पुग्यो। भूकम्पपछि चर्किएका पहाडबाट पहिरो खस्ने, नदी थुनिने, बाढीले कटान गर्ने, भूक्षय हुने, पानीका मुहान सुक्ने जस्ता असरहरू देखिए। भूकम्पपछिको पुनर्निर्माणका लागि 2073मा स्थापना भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले कम प्रभावितको सूचीमा परेको म्याग्दीमा स्थापना कालदेखि साबिक जिल्ला विकास समिति मार्फत निजी आवास पुनर्निर्माण र स्थानीय पूर्वाधार कार्यक्रम अघि बढाएको थियो। 2075 वैशाख 25 गते प्राधिकरणले म्याग्दीमा जिल्ला आयोजना कार्यान्वयन इकाइ स्थापना गरेपछि निजी आवास, विद्यालय, सडक आयोजना पुनर्निर्माणले गति लिएको हो। पुनर्निर्माणलाई थप गति दिन 2076 देखि विद्यालय भवन हेर्ने छुट्टै कार्यालय स्थापना भएको थियो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको जिल्ला आयोजना कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार मार्फत निजी आवास पुनर्निर्माण पोखरी बगर घार खिबाङ सिख चित्रे सडक र सो अन्तर्गत पोखरी पाउद्वार सडकको घारखोलामा मोटरेबल पुल निर्माण आयोजना सञ्चालन भइरहेको छ। जिल्ला आयोजना कार्यान्वयन इकाइ म्याग्दीको तर्फबाट निजी आवास पुनर्निर्माण गर्ने र स्थानीय पूर्वाधारतर्फ चित्रेसम्मको पोखरी बगर चित्रे सडक आयोजना र पोखरी बगर पाउद्वार घारखोला पुल निर्माण गर्ने आयोजनाहरूका कामहरू अगाडि बढिरहेका छन् र हालसम्म म्याग्दी जिल्लामा निजी आवासतर्फ 1065 जना लाभग्राहीहरू काम भएकोमा 984 जना लाभग्राहीहरूसँग सम्झौता गरी उहाँहरूले पहिलो किस्ता प्राप्त गरिसक्नु भएको छ। त्यसै गरी दोस्रो किस्ता लिने लाभग्राहीहरूको सङ्ख्या 779 रहेको छ। यो भनेको यति 779 जना लाभग्राहीहरूले उहाँहरूले घर निर्माण कार्य गरिरहनु भएको सङ्ख्या हो र घर सम्पन्न गरेर तेस्रो किस्ता पनि भुक्तानी लिइसकेका लाभग्राहीहरूको सङ्ख्या भनेको 774 जना छ। उहाँहरूले तेस्रो किस्ता पनि भुक्तानी लिइसक्नु भएको छ र समग्रमा म्याग्दी जिल्लामा निजी आवासको काममा 75% प्रगति हासिल भएको छ। म्याग्दीका 984ले निजी आवास पुनर्निर्माणका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणसँग अनुदान सम्झौता गरेका थिए। प्राधिकरणले 2073 माघदेखि सम्झौता सुरु गरेर 2074 मङ्सिरदेखि म्याग्दीका हरेक स्थानीय तहमा प्राविधिक कर्मचारी खटाई घर पुनर्निर्माण सुरु गरेको थियो। निजी आवास पुनर्निर्माण गर्न पहिलो किस्ता अनुदान लिएका लाभग्राही मध्ये 2078 असार तेस्रो सातासम्म 774 जनाले दोस्रो र 739 जनाले तेस्रो तथा अन्तिम किस्ता भुक्तानी लिएका छन्। समग्रमा म्याग्दी जिल्लामा भूकम्प पीडितका 75% निजी आवास पुनर्निर्माण सकिएको छ। यस म्याग्दी जिल्लामा हामी 6 जना प्राविधिकहरू कार्यरत छौँ, जसमध्ये 5 जना इन्जिनियर हुनुहुन्छ र 1 जना चाहिँ सब इन्जिनियर हुनुहुन्छ। म चाहिँ यहाँ फोकल इन्जिनियर रूपमा कार्यरत छु र बाँकी गाउँपालिकामा चाहिँ जो लाभग्राही हुनुहुन्छ भूकम्प पीडित उहाँहरूले गाउँपालिकामा खटिएको हुनुहुन्छ। सम्बन्धित स्थानीय तहमा उहाँहरूले इन्जिनियर प्राविधिकसँग चाहिँ सल्लाह लिनुहुन्छ घर कसरी बनाउने भनेर, अनि त्यसपछि त्यो उहाँहरूले भनेपछि निरीक्षण गर्नुहुन्छ। प्राविधिक निरीक्षण गरेर त्यही अनुसार सिफारिस पालिकाको र प्राविधिक सिफारिस गरेर यहाँ जिल्ला आयोजना कार्यान्वयन इकाइमा ल्याउनुहुन्छ र त्यसपछि हामीले यहाँबाट भेरिफाई गरेर
भुक्तानीको प्रक्रिया अगाडि बढ्छ। भूकम्पले चर्किएको पहाड खसेर पुरिएको रघुगङ्गा गाउँपालिका 2 र अन्नपूर्ण गाउँपालिका 8मा पर्ने बैसरीलाई जोखिम बस्ती पहिचान गरी अन्यन्त्र जग्गा नभएका 3 घरधुरीलाई जग्गा खरिदका लागि थप 2 लाख रुपियाँ उपलब्ध गराइएको छ। यसै गरी रघुगङ्गा गाउँपालिका 3 पिप्लेका 1 जनाले पनि जग्गा खरिदका लागि अनुदान पाएका छन्। बेनी नगरपालिका 4 सिङ्गाका 2 परिवारलाई सार्वजनिक जग्गामा घर निर्माण गरी बसोबास गराइएको छ। 82 जना प्रबलीकरण लाभग्राही भएकोमा 40 जना लाभग्राही पुननिर्माणमा परिवर्तन भई घर पुननिर्माण गरेका छन्। भूकम्पपछि सरकारी मापदण्ड अनुसार नक्सा पास गरेर भूकम्प प्रतिरोधी क्षमताका निजी आवास निर्माण हुन थालेका छन्। मापदण्ड अनुरूप घर बने नबनेको परीक्षण गर्न तालिम प्राप्त सरकारी प्राविधिकहरू गाउँमा परिचालन भएका छन्। सुरक्षित आवासले लाभग्राहीहरूलाई ढुक्क बनाएको छ। पहिला चाहिँ मैले देखेको र म बच्चाबाट बुझेकोमा चाहिँ घरहरू ढुङ्गा माटोबाट चाहिँ माटो हालेर त्यो सायद केही पनि बिचमा चाहिँ बिमहरू रडहरू केही पनि हाल्ने काम हुन्थेन। हामी गाउँमा चाहिँ अब सहरबाट नगरेर गाउँमा चाहिँ त्यत्तिकै मात्र लगाउने 3 तला लगाउने अनि बिचमा यदि घर भत्कियो भने पनि एकैचोटि भत्केर सबै पुर्ने त्यस्तो हुन्थ्यो। तर अहिले जब यो पुनर्निर्माण आइसकेपछि हाम्रो घर पुनर्निर्माण बनेको यसमा चाहिँ हामी आफै नक्सा गरेर बनाएको घर हो। यसमा तपाईँको चाहिँ प्रत्येकमा तल पनि फाउन्डेसनमै हामी चाहिँ त्यो बिम लगाएर अनि त्यसपछि पिलर जस्तो ठुलै नै पिलर जस्तो बनाएर रड हालेर चाहिँ त्यसपछि अनि ढलानी त्यो जुन आरसिबी घर जस्तै गरेर चाहिँ हामीले चाहिँ ढुङ्गे बिचमा चाहिँ हामीले माटो प्रयोग गरिरहेको छौँ बिच भागमा चाहिँ। तर बाँकी भागमा सिमेन्ट र ढुङ्गाबाट प्रयोग बनाए पनि हाम्रो चाहिँ लगभग हात किसाले भन्दा 1 हातको गाह्रो छ। हाम्रो यो चाहिँ यो गाह्रो नै 1 हातको छ। अनि प्रत्येक झ्यालढोकाको साइडमा पनि पिलर जस्तो साइजमा चाहिँ पिलर भरेर हालिरहेको छौँ हामी रडसहित पिलर भरेर। अनि प्रत्येक कुना कुनामा पनि चौसमा पनि पिलर जस्तो बनाएर गरिरहेको छौँ। त्यसले गर्दा यदि भत्किहाल्यो भने पनि यदि केही भएर ठुलै भुइँचालो आएर भत्कियो भने पनि त्यो पार्ट मात्र जान्छ यसबाट। सबै चाहिँ घरै एकचोटि भत्केर जाने सम्भावना एकदमै कम छ। अनि बिचमा पनि बान्ने भन्छ जुनलाई चाहिँ अहिले नै यो सामान्य भाषामा गाह्रो चाहिँ बान्नको लागि स्ल्याब जस्तो तरिकाले चाहिँ प्रत्येकमा चाहिँ 3-4वटा चाहिँ लियर जस्तो हालेर स्ल्याब हालिरहेको छौँ हामीले। त्यसले गर्दा यो घर चाहिँ भत्किने सम्भावना यदि तलै जमिनै उल्टियो भने छुट्टै कुरो, नत्र भने चाहिँ घर भत्किन्न मेरो बुझाइमा त्यही भत्किनु जस्तो लाग्छ मलाई। भूकम्पले दिएको 3 लाख रुपियाँ र बाँकी चाहिँ 11 लाख रुपियाँ चाहिँ ऋण कर्जा गरेर बनाएको छु। 4 कोठो घर ढुङ्गाबाट घर बनाउँदाखेरि चाहिँ आफ्नो व्यक्तिगत गाउँघरको इस्टिमेटले बनाइन्थ्यो। अहिले चाहिँ यो चाहिँ भूकम्पले गर्दाको घर बनाउँदा चाहिँ सरकारी नियमबाट बनाइन्छ। यसमा चाहिँ अब इन्जिनियरहरूले आएर जाँच्नु भएको ओभरसेट इन्जिनियर आएर यो घर पक्की छ यो ढल्दैन भनेर चाहिँ जानु। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले म्याग्दीको अन्नपूर्ण गाउँपालिकाको केन्द्र पोखरे बगरदेखि घार खिबाङ सिख हुँदै पर्यटकीय स्थल घोडेपानी नजिकको चित्रे जोड्ने 18 किलोमिटर 540 मिटर सडक स्तरोन्नति गर्न विक्रम सम्वत 2075 मङ्सिरदेखि आयोजना सुरु गरेको थियो। कच्ची, साँघुरो र ग्रेड नमिलेको सडकलाई फराकिलो बनाएर ग्राभेल, ढलान 16 किलोमिटरमा ग्याबिन पर्खाल, मेसिनरी पर्खाल, नाली, ह्युम पाइप, कल्भर्ट, सोलिङ बनाउन र कालोपत्रे गर्न विक्रम सम्वत 2075 मङ्सिर 9 गते 27 करोड 91,35,220 रुपियाँमा मोतीदान जयमाता जेबीसँग सम्झौता गरेको थियो। यस आयोजनाको हालसम्म 56% प्रगति हासिल भएको छ। यस सडकको काममा हालसम्म 1.4 किलोमिटर सडक ढलान कार्य, 7 किलोमिटरसम्मको सबबेस बिछाउने कार्य, 2.3 किलोमिटर ढुङ्गा सोलिङको कार्य लगायत अन्य ग्याबिन वाल र स्ट्रक्चर वालहरू निर्माणका काम, ब्याक कटिङ लगायतका कामहरू भएर हालसम्म सो सडकको 56% भौतिक प्रगति भएको अवस्था छ। र पछिल्लो समय हामीले स्थानीय सरकारवाला निकायहरू र अन्य
सम्बन्धित व्यक्तिहरूसँग समन्वय सहकार्य गरेर आयोजनाको कामलाई गति दिने कार्य गरिरहेका छौँ। विगतमा केही कार्यालयका तर्फबाटका केही कमजोरीहरू र आयोजना स्थलको पनि कमजोर भूधरातल र स्थानीय केही अवरोधहरू अथवा केही सामाजिक समस्याहरूका कारणले आयोजनाको कामले सन्तोषजनक रूपमा गति लिन सकेको अहिले छैन। यद्यपि कार्यालय र स्थानीय जनप्रतिनिधिज्यूहरू, सरकारवाला निकायहरू, निर्माण व्यवसायी स्वयं पनि यो सडकलाई र पुल निर्माण कार्यलाई यथोचित गति दिएर समयमा नै सम्पन्न गर्नका लागि सबै निकाय प्रतिबद्ध रहेको र आयोजना स्थलमा रहेका अवरोधहरू पनि अहिले सामान्यीकरण भइसकेको अवस्थाले गर्दा आयोजनालाई हामीले समयमा सम्पन्न गर्न सक्छौँ भन्ने कुरामा हामी आशावादी छौँ। पोखरी बगरदेखि घार खिबाङ हुँदै सिखको सिमानासम्मको 9 किलोमिटर पूर्ण र 3 किलोमिटरमा आंशिक ब्याक कटिङ गरी 1.4 किलोमिटर ढलान, 11 किलोमिटर नाली, ग्याबिन र मेसिनरी पर्खाल निर्माण भएको छ। 7 किलोमिटर दूरीमा कालोपत्रेका लागि सब बेस राखिएको छ। सिख, फलाते र चित्रे खण्डमा पहिलो चरणमा इस्काभेटरले ब्याक कटिङ भएको छ। सही राम्रो भूगोल नभए हिसाबले, भूगोल चलान नभए हिसाबले काम गर्नको लागि असहजता त भइ नै रहेछ होइन। पहिरोहरू लगायत तपाईँको अब आउन जान निर्माणको काम गर्नका लागि र अर्को कुरा तपाईँको अब यो पानी र यो कोभिडको कारणले गर्दाखेरि हामीले काम गर्ने उसमा अहिले यस्तो बर्खायाममा पनि लेबरहरू राखेर कामहरू सञ्चालन गरिरहेकै छौँ र कामलाई हामी जो समयमै आउने समयसम्म कसरी सकेर निस्किने भन्ने टार्गेटमै लगाइरहेका छौँ। मार्ग खुलेको 1 दशकपछि स्तर उन्नति सुरु भएको पोखरी बगर चित्रे सडक सुधार भए पनि निर्माणको धीमा गति मुख्य चुनौती बनेको छ। म्याग्दीको गौरवको आयोजना मानिएको यो सडकको यातायात मात्र नभएर पर्यटन, कृषिको विकासका लागि समेत उत्तिकै महत्त्व छ। सडक स्तर उन्नति भएपछि पर्यटकीय स्थल घोडेपानीमा आन्तरिक पर्यटकको आगमन बढ्ने, घार, सिख, खिबाङ, फलाते, चित्रे र घोडेपानीका स्थानीयवासीलाई आवत जावतका साथै ढुवानी तथा कृषि, पशु र वनजन्य उत्पादन निकासीमा सहयोग पुग्ने अपेक्षा छ। अब गति दिनको लागि अब जनताले, गाउँपालिकाले सक्दो सहयोग गरेकै छ। खन्ने बाटो कहीँ अवरुद्ध गरिएको छैन। चाहेको मेटेरियलहरू पनि उसले एकजना दुईवटा जनताहरू बिचरा कराएको छन् भए पनि छिट्टो मिठो यो बाटो भइदिएलाई राम्रो हुन्छ कि भनेर सबै लागि परिएको हो। पोखरी बगर चित्रे सडक आयोजनाबाट प्रभावित क्षेत्रमा पर्ने 18 घरधुरीलाई 19,94,400 रुपियाँ मुआब्जा वितरण गरिएको छ। अन्नपूर्ण गाउँपालिकाले सडकको प्रवेश बिन्दुमा पर्ने क्षेत्राधिकारभित्रको घरधनीलाई व्यवस्थापनमा लगानी गरेर आयोजनालाई अघि बढाउने वातावरण बनाएको थियो। हल्ले खर्क लगायत सडकका विभिन्न ठाउँमा आयोजना निर्माणका क्रममा सिर्जना भएको पहिरो नियन्त्रणका लागि उपभोक्ता समिति मार्फत ग्याबिन पर्खाल निर्माण गरिएको छ। गत वर्षको यो बर्सातले खास गरी दुर्बिन डाँडादेखि तलको चाहिँ यो कुर्मुनी हल्ले खर्कको भूबनोट असाध्यै कमजोर भूबनोट, त्यहाँ ठाउँ ठाउँमा पहिरो लगाएर चाहिँ धेरै बस्तीहरू चाहिँ नोक्सान भयो। त्यसका लागि हामीहरूले प्राधिकरणमा चाहिँ के आवाज उठायौँ। प्राधिकरणका केन्द्रीय कार्यालयबाटै प्राविधिकहरू आएर त्यसको चाहिँ डिपिआर गर्नुभयो। डिपिआर गरेपछि अहिले अन्तिममा उहाँहरूको चाहिँ यो भूगर्भविदहरू समेत आएर हेर्नुभयो र उहाँहरूले तत्कालका लागि यहाँ हेभी काम गर्नलाई, हेभी इक्विपमेन्ट चलाउनलाई यो जमिन एकदम कमजोर छ। अब केही वर्ष यसलाई यस्तै चाहिँ यो एक सरो बाटो भनौँ, सिङ्गल बाटो चलाएर
सञ्चालन गर्नुपर्छ। अहिलेलाई अस्थायी रूपमा जाली मात्रै लाउने, अरू ठुला प्रकृतिका काम नगर्ने भनेर रिपोर्ट प्राप्त भयो। त्यही अनुसार हामीहरूले सुनेको, उहाँहरूले भनेको हामीहरूको अब 50 लाख रुपियाँ यसको संरक्षणको लागि, पहिरो नियन्त्रण, बस्ती संरक्षण, सडक संरक्षणका लागि भनेर इस्टिमेट भएको र स्थानीय उपभोक्ता समिति मार्फत त्यति बेला यो चैतमा मात्रै यो स्वीकृति भयो र चाहिँ ठेक्कामा जाँदाखेरि अब हामीहरूको तागेत त्यही भयो। ठेक्कामा जाँदा फेरि अर्को 1 महिना समय लाग्ने हुँदाखेरि अब उपभोक्ता समिति मार्फत गराउनु भनेर उपभोक्ता समिति मार्फत गराइयो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको जिल्ला आयोजना कार्यान्वयन इकाइ म्याग्दीले अन्नपूर्ण गाउँपालिकाको केन्द्र पोखरे बगरदेखि वडा नम्बर 5 को पाउदार जोड्ने सडक अन्तर्गत घार खोलामा मोटर चल्ने पुल पनि निर्माण गरिरहेको छ। अन्नपूर्ण गाउँपालिकाको 5 र 6 नम्बर वडाको सिमानामा 25 मिटर लामो मोटरेबल पुल बनाउन फेवा बीएमजेबी पोखराले भ्याट सहित 2,81,78,646 रुपियाँमा ठेक्का लिएको थियो। प्राविधिक त्रुटि हुँदा ठेक्का सम्झौता भएको 1 वर्षपछि निर्माण सुरु भएको पुलको पाउदार तर्फको बिम तयार भएको छ। 22% भौतिक र 36.70% वित्तीय प्रगति भएको छ। पुल निर्माणतर्फ हामीले पुल समयमा नै पुल निर्माण कार्यलाई अगाडि बढाउन नसकेका कारण यसमा यथोचित प्रगति हासिल गर्न सकेका छैनौँ। 21% मात्रै भौतिक प्रगति भएको देखिन्छ हालसम्म र अहिले पनि मनसुन सुरुवात भइसकेको र खोला बढेर त्यहाँ निर्माण कार्य अगाडि बढाउन नसकेका कारण पुल निर्माण कार्य अलि समस्याग्रस्त भएको छ। भूकम्पले क्षति पुगेका 105 वटा विद्यालयका 344 वटा कक्षा कोठा मध्ये 171 वटा बनिसकेका छन्। बनिरहेका 173 वटा कोठा अन्तिम चरणमा छन्। 22 वटा 2 कोठे, 9 वटा 3 कोठे र 25 वटा 4 कोठे भवन पुनर्निर्माण भएको छ। 22 वटा शौचालय र 2 वटा खानेपानी आयोजना निर्माण सकिएको छ। 28 वटा शौचालय र 25 वटा खानेपानीका योजना निर्माणाधीन अवस्थामा छन्। कतिपय विद्यालयमा दोस्रो चरणमा भवन निर्माण भइरहेको छ। पुनर्निर्माणले विद्यालयको भौतिक पूर्वाधारमा कायापलट हुन थालेको छ। हामी यहाँ चाहिँ अहिले 107 वटा आयोजना, भवनतर्फ चाहिँ 50 अनि शौचालय 30 र खानेपानी 27 गरेर यो आर्थिक वर्षमा गरिनु हो। त्यसमध्ये अधिकांश चाहिँ अन्तिम चरणमा पुगिसकेका छन् र हाम्रो चाहिँ प्रगतिको अवस्था पनि 90 ओभर छ भौतिकतिर भने, वित्तीयतिर पनि 70% जति छ र केही यो लास्टमा चाहिँ अलिकति वर्षाले गर्दा केही भवनहरूको राम्रो गर्न अलिकति ढिलाइ भएको छ र विद्यालयहरू त्यो काममा जुटिरहेको छ। गोर्खा भूकम्पले सुरक्षित निजी आवास, सरकारी संरचना र सामुदायिक विद्यालयको भवन पुनर्निर्माणको अवसर सिर्जना गरेको छ। नक्सा पास गरेर घर बनाउने, भूकम्प प्रतिरोधी क्षमताको प्रविधि प्रयोग गर्ने र सार्वजनिक भवनलाई अपाङ्ग मैत्री बनाउन थालिएको छ। प्रतिकूल भूगोल, कोरोना महामारी, सामाजिक समस्या र ढिलासुस्ती म्याग्दीमा पुनर्निर्माणमा देखिएका चुनौतीहरू हुन्। निजी आवास, विद्यालय भवन, सडक र मोटरेबल पुल आयोजना पुनर्निर्माणको बाँकी काम जति सक्दो छिटो सम्पन्न गराउनतर्फ सबैको सक्रियता, समन्वय र सहकारीको आवश्यकता देखिन्छ।